हाम्रो चाहिँ अब डिगान परिवारले चाहिँ जुन 62 बेसिकको हामी साथीहरूलाई चाहिँ जुन किसिमको सम्मान कार्यक्रम गरेको छ यसको लागि चाहिँ डिगान परिवारलाई धेरै धेरै धन्यवाद। हाम्रो डिगान संस्थाले चाहिँ म यहाँ आबद्ध हुँदाखेरि सायद म 0 लेभलमै थियो होला। 0 लेभलबाट जुन किसिमले चाहिँ सुरुमा चाहिँ बियरिङ मेडिकलको कुराहरूमा सपोर्ट गर्थ्यो, त्यसपछि आइकीको नन स्टप हामी रातिसम्म पनि पढ्थ्यौँ, त्यसपछि लोकसेवाको क्लास हुँदै अगाडि बढ्दै गर्दाखेरि चाहिँ जुन किसिमको चाहिँ त्यो फ्यामिली इन्भाइरोमेन्ट चाहिँ डिगानले प्रोभाइड गरेको छ त्यो सायदै कतै पाइन्छ होला। त्यसका निमित्त राजेन्द्र सर, हाम्रो अन्य सरहरू र सम्पूर्ण डिगान परिवारप्रति हामीले आभार हुनै पर्दछ। र अर्को कुरा चाहिँ डिगानले चाहिँ अब त्यो पढाइको कुरालाई मात्र नभइकन एउटा चाहिँ व्यक्ति जस्तो हामी यहाँ भयो ठिक छ, तर हाम्रो अरू साथीहरू चाहिँ अन्य फिल्डमा पनि गयो होला, त्यो अन्य फिल्डमा गएका साथीहरूलाई पनि एउटा चाहिँ न्यू लाइफ के हो, कसरी बाँच्नुपर्छ, एउटा समाजमा बसिसकेपछि मानिसले चाहिँ कुन किसिमले सोसियलाइज भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हरेक क्षणमा चाहिँ जुन किसिमले राजेन्द्र सरले हामीलाई गाइड गर्नुहुन्थ्यो त्यसका निम्ति पनि मैले राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र डिगान आइसकेपछि पास हुन्छ भन्ने ग्यारेन्टी त्यो आफ्नो साइडमा भयो, तर डिगान आएपछि डिगानको गाइडलाइन्सलाई फलो गरेर अगाडि बढ्यो भने त्यो मान्छे चाहिँ पक्कै पनि पास हुन्छ। जसरी अहिले हामी 148 मध्ये साथीहरू धेरैजना साथीहरू चाहिँ हामी डिगानकै छौँ, अब त्यहाँभित्र गएपछि पनि हामीलाई सजिलो हुन्छ। त्यस कारणले गर्दा चाहिँ यहाँ पढ्दै गर्दाखेरि पनि एउटा फ्रेन्डली इन्भाइरोमेन्टको बोर्डिङ बनाउने सबैसँग र डिगानको गाइडलाइन्सहरूलाई फलो गरेर आफ्नो सिन्सियर भएर दिनभरि डिगानमा बसेर पढ्यो भने चाहिँ पक्कै पनि सबैजनाले चाहिँ आफूले सोचेको र मनले चाहेको कुरा चाहिँ पुरा गर्न सक्छ। र यो सम्पूर्ण कुराको लागि चाहिँ डिगान परिवारलाई धेरै धेरै धन्यवाद। अहिले हतारमा आएछु, म 3 बजेको फ्लाइट लेट हुँदै गर्दाखेरि अहिले एक्लै भए पनि म एकचोटि राजेन्द्र सरलाई र डिगान परिवारलाई चाहिँ एकचोटि भेट्नुपर्छ, किनभने भोलि बिहानै 8 बजी हामी जानुपर्ने छ। त्यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म आफ्नो बुवा आमाभन्दा टाढा बसेर गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो प्यारेन्ट्सको एउटा गार्जेनको कमी महसुस नगराइदिनु भएकोमा चाहिँ फेरि पनि राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण गुरुहरूलाई चाहिँ यो हामी जे छौँ अहिले सबै यो गुरुहरूकै कारणले छौँ, र थ्याङ्क यू सर, थ्याङ्क यू डिगान फ्यामिली, थ्याङ्क यू राजेन्द्र सर, थ्याङ्क यू। यसको अलावा तिमीले आफ्नो जुनियरहरूलाई पनि पढायो एकदमै, अनि डिक्यानको एक्स्ट्रा करिकुलर एक्टिभिटिज कस्तो लाग्यो र यसले चाहिँ ओभरअल इनपुट कस्तो आउँछ भन्ने लाग्छ? डिक्यानको एक्स्ट्रा करिकुलर एक्टिभिटिजले जस्तो हामीले अहिले लोकसेवा पढ्दै गर्दा हामीलाई थाहा छैन त्यसपछिको पाटो के छ, साइकोलोजिकल टेस्टको पाटो हो, त्यसमा चाहिँ डिक्यानले चाहिँ एकदमै त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले चाहिँ एकदमै धेरै सपोर्ट छ। जस्तो म आफै पनि यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्थेँ, त्यसले गर्दाखेरि मलाई साइकोलोजिकल टेस्टहरूमा चाहिँ यसरी बोल्नु पर्दाखेरि मलाई 1% पनि काहीँ अप्ठ्यारो महसुस भएन, म बोल्न सक्दिनँ कि भन्ने हो, त्यो कुराको चाहिँ विकास हुन्छ। त्यस कारणले गर्दा जुन किसिमको एक्स्ट्रा एक्टिभिटिजहरू बिहानदेखि हामी बेलुकासम्म यहाँ बस्दाखेरि किन राख्यो होला जस्तो लाग्छ, त्यो चाहिँ अलिकति ढिलो गएर थाहा हुन्छ। त्यस कारणले त्यो कुरा चाहिँ मैले अहिले नै भनिदिएको कारणले गर्दाखेरि डिगानमा बस्नुहोस्, मजाले पढ्नुहोस्, जे भन्नुभएको छ त्यो गर्नुहोस्, पक्कै पनि सफलता हात मिल्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सर, ब्लेस सर। भने सुन्दैछ यसैमा अघि अफिसर क्याडेट सरोज बान्तवा राईको बाइट बाँकी छ। सरोज सर,